आजा न भए भोलि, भोलि न भए पर्सि, हामी यसै प्रकार आफ्नो कार्यलाई टालिरहेका हुन्छौँ। जुन कार्य आज हुन सक्छ त्यस कार्यलाई हामी भोलिको लागि टालिदिने गर्दछौँ, अनि यसरी भोलि आएपछि पर्सि, यस प्रकार समय बितिरहेका हुन्छन्। अनि हाम्रो कार्यको बोझ एकाएक बढ्दै जाने गर्दछ। जसै जसै हाम्रो कार्यको बोझ बढ्दै जान्छ, तब हामी त्यस कार्यलाई गर्न छाडिदिने गर्दछौँ। अनि यसरी हामी कयौँ पटक आफ्नै जरुरी कार्यहरू पनि गर्न सक्दैनौँ, अनि फेरि बादमा त्यस कुराहरूको पश्चाताप गर्ने गर्दछौँ। आफ्नो कार्यलाई टाल्दै रहनु या फेरि हरेक कार्यमा काम चोरी गर्नु यो असफल व्यक्तिको निशानी मानिन्छ। जुन कार्यलाई तपाईँ आज यसै क्षण गर्न सकिन्छ त्यस कार्यलाई आज नै गरेर सकाउनुहोस्। डेभिड कपरफिल्डले भनेका छन्, जुन कार्य तपाईँ आज गर्न सक्नुहुन्छ त्यसलाई भोलिको लागि नछोड्नुहोस्। त्यस कार्यलाई आजै गर्नुहोस्। भोलि गर्छु भनेर टालिरहनु समयको सबैभन्दा ठुलो चोर हुनु।